कसम भने गाइस एउटा हामी त्यो जग्गामा जन्मेर होइन पदमले चाहिँ यति बिचो गरेको गाई सके हो त्यसले देखेको सपना चाहिँ पुरा भयो गाई घर बनाउँछु भन्थ्यो होइन आमाको सपना पुरा गर्यो त्यसले तपाईँहरूको आशीर्वाद तपाईँहरूको मायाको फल चाहिँ अनि पदमको मेहनत यस्तो भएको छ यहाँदेखि हो यो माथि डल्लै सबै सकेछ अब गाइस म त एकदम खुसी लाग्छ कि अब आफ्नो भाइहरूले यसो गर्दाखेरि आजको दिनमा पदम चाहिँ मेरो भाइ हो भने म हक्लै भन्न सक्छु कि गाइस यस्तो भएको छ गाइस भएको छ नि त सबै सक्यो अब अलमोस्ट फिनिसिङ भइसकेछ भनौँ न अब सबै त सक्यो खिड्कीको चाहिँ भइ गाइस तर खिड्की चाहिँ तपाईँको कुटी सुटी लगाएर अब रङको काम सुरु गर्नुपर्ने रहेछ होइन पैसा रुपियाँ नहोस् र हाम्रो त्यो फ्यामिलीको साथ के हो त्यो चाहिँ कहिले छुट्दैन गाइस तपाईँहरूको आशीर्वाद छ। नमस्ते मेरो आन्टेकल दिदीबहिनी दाजुभाइ साथीभाइ मेरो प्यारो छोरी मेरो प्यारो साथीभाइहरू है अन्त पदमले देखेको सपना है प्रोग्रेस कति भयो घर है अन्त गएर चाहिँ म अब हेर्नु जानुपर्छ अन्त यो खिड्कीको मेजरमेन्ट चाहिँ गर्नुपर्ने छ र चाहिँ अब म त्यहाँ लागेको गाइस है अलिक ढिलो पनि भइरहेको छ बाबाहरू पर्खिरहेको होला है हेरौँ तपाईँहरू पनि हेरौँ म पनि हेरौँ है पदमले पनि हेर्छ कति दिन भएको थियो नदेखेको है कति चाहिँ बढ्ने छ हेरौँ त है गाइस ल गाइस बल कहाँ पुग्यो भन्नु मेट्रो आज जर्नी लामो छ है तल हल्का घरको पनि टुर गराउनु पर्ने छ बाबाले पर्खिरहेको ल छिट्टो आइज म पनि जान्छु भन्दैछ हो भर्खर पानी रहेर उक्रेको है आज शनिबारको दिन चाहिँ कालो पोथी काट्ने हो कि भन्ने बाबाले कालो पोथी काट्छ त कोही बेला त फेरि बाबाले भाले ल्याएर बसिरहेको हुन्छ म भन्दा छिप्पिएको भाले फेरि त्यो भाले खाएर चाहिँ फेरि निन्द्राले के भन्नु ए निन्द्रा अरे ज्वरोले बुत्तुकै बनाउँछ गाइस तपाईँहरू खेलखेलमा पैसा कमाउनु चाहनुहुन्छ वान एक्समा क्रास भन्ने गेम छ र आउनुहोस् म तपाईँहरूलाई लाइभ खेलेर देखाउँछु जस्तै यो माथि जाँदै गरेको ग्राफलाई चाहिँ सही समयमा प्रिडिक्सन गरेर स्टप गरेर पैसा पनि जित्न सक्नुहुन्छ वान एक्स चाहिँ एकमात्र इन्टरनेसनल लाइसेन्स भएको गेमिङ एप मेरो प्रोमो कोड चलाउनु भयो भने तपाईँहरूले स्पेसल वेलकम बोनस 66,000 पाउन सक्नुहुन्छ लिङ्क कमेन्टमा राखिदिन्छु मेरो प्रोमो कोड चलाउँछु नबिर्सिनु होला हल्का पानी पनि भयो गाइस यो इनोभाहरू चाहिँ कस्तो डरले कुदाउँछ आम्मो कहाँ जानु हतार होला गाइस म त बिस्तारी जाने हो बिस्तारी तपाईँहरूसँग गफ गर्दै है अहिले भर्खर यहाँ मार्च अफ 9 माइल पुग्यो भनौँ न एसएसबी क्याम्प हो अझै छ लामै जानुपर्ने गाइस हेर्नु न पानी कस्तो डरले पानी पऱ्यो नि त हौ वाइफले नकाट्ने पानी हो एकछिन यहाँ रोके पनि डरले मलाई डर भनेदेखि पुरा डर लाग्छ नि गाइस माथिबाट ढुङ्गाहरू झर्छ भनेर यहाँ हेर्नु न रोड अलिक गलत टाइमिङ भएछ ब्याड टाइमिङ ब्याड लक भनेको जस्तो हिजोतिर गएको भयो भने तर आजै जानुपर्ने थियो नि गाइस त्यो पेमेन्ट पनि गर्नुपर्ने अन्त बाबा पनि लिएर आउनुपर्ने मेरो चाहिँ यस्तै हुन्छ गाइस आज यसो नानीहरूको छुट्टी तर योपालि 3 दिन छुट्टी छ गाइस म चाहिँ एउटा अन्त मैले गेम खेलाउनु आएको छु गाइस फेरि चामलवाला गेम त्यति म टिटे खेलाउँछु को को पार्टिसिपेट गर्नेछ तपाईँहरू भाग लिनु सक्नुहुन्छ अनि भयो भने म भोलि त्यसको सपिङहरू पनि गर्नेछु त्यो सपिङ गरेको भिडियो पनि हाल्छु र कतिजना मेरो भाइ बहिनीहरू छ भने आउँदा हुन्छ है यसो दाजुभाइहरू मिलेर खेलौँ न के छ होइन फन त हो फन पर्पोजमा तर अब त्यहाँनिर मैले अलिक सामानहरू पनि राखेको छु त्यहाँनिर होइन मैले त्यहाँ अस्ति अलिअलि स्पोन्सर पाएको छु है त्यो पैसा चाहिँ म नचलाउनु पर्ने आफू चाहिँ योपालि चाहिँ म कोही चाहिँ निडी पिपललाई दिने गाइस होइन तपाईँहरूकोतिर पनि कोही त्यस्तो छ भने मलाई सजेस्ट गर्नु सक्नुहुन्छ है यहाँ हेर्नु न पानी रड्डी छ रड्डी अब चाहिँ अलमोस्ट रिच 32 नम्बर है यहाँ हेर्नु न यो 32 नम्बरको त्यसमा पानी चाहिँ अब यस्तो डरलाग्दो छ पानी अन्त आम्मो हो त्यतिखेर चाहिँ जोकेरै हिँड्नुपर्छ गाइस यो पानी झरे भन्दा पनि यता माथि ढुङ्गाहरू छ क्या त्यो माथिको पहिरो चाहिँ कट्यो 32 नम्बरको होइन आम्मो हेर पानी यहाँ त अलिक कम्ती छ गाइस यहाँ त पानी हो अझै त कति दिने पानी आम्मो के भन्छ भन्दा डरै लाग्छ त्यो पानी यहाँ सान खोलादेखि तपाईँको पानी कम्ती भइहाल्यो अलमोस्ट उक्रिनै छैन पानी अब त बिस्तारै पुग्नु छ मलाई डर भन्दा पहिरो बज्यो कि तपाईँको एकदम डर लाग्छ अनि गाइस घर पनि कति भयो के भयो कसो भयो त्यो पनि हेर्नु मन परिहाल्यो अस्तिदेखि हो अब त्यो पनि हेरिन्छ अन्त बाबालाई पनि ल्याइन्छ हो जाडो बाबा पनि कस्तो भयो होला बाबालाई पनि राखेर कस्तो हुन्छ हाम्रो त सबै घरको तर्ताकर्ताहरू सबै बाहिर छ अहिले जस्तो पदम भयो होइन बाबा मात्रै बाँचेको छु अन्त सोना पनि छिरिङ त छिरिङ त बिचरा ड्युटी जान्छ सोना पनि बिहान गाडी कुदाउनु पर्छ हो अन्त अन्जली घरमै मलाई चाहिँ नानीले 12 बजाउँछ चाहिँ म डेली अन्न पाएको नि त हेर्नु न बाटो त स्टिल यस्तै छ अझै पनि अब यहाँ सानो खोला भनौँ न यो अब यहाँ एउटा टेयर छ गाडीहरू यसरी मचेर आउँछ नि गाइस यसो गरी बचाइदिनुपर्छ हो अन्त उनीहरूलाई पनि जाने जग्गा दिनुपर्छ फेरि मलाई यस्तो जग्गातिर पुरा डर लाग्छ गाइस यहाँनिर चाहिँ स्पिड मान्छेहरू रोड क्रस गर्छ नि त कुदेर कोही पनि यस्तो कोही
यस्तो जग्गातिर त तपाईँहरू यसो हेरेर गाडी हेरेर क्रस गर्नुहोस्, कोही बेला चिप्लेर लड्छ कि हिँड्दाखेरि, चक्का गुरु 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 गयो जस्तो लाग्यो कि, निक्लेर हेर्नु पऱ्यो कहीँ टाइप पङ्चर भयो कि, हेर्नुपर्छ नि आम क्या ता आउँदैछ। चक्का त ठिकै रहेछ, यहाँ चाहिँ अलिक हावा कम्ती रहेछ, यो हावा चाहिँ हालिहालौँला। आम्मो क्या तातो छ नि यो बाहिर त, बाफिरहेको रहेछ बाहिर निक्ले क्या डरलाग्दो गरम रहेछ गाइस। अहिले भर्खर पानी परेको जस्तो लाग्यो यहाँनिर, त्यो बाफ हुन्छ नि ह्युमिडिटी क्या तातो आइदिँदो रहेछ। नाङ्गु त्यो खुट्टामा तिमीहरू भुत्ला भुत्ला खुट्टा हफ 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 बाफेको सवारीदेखि उकाल जानु पऱ्यो नि, म चाहिँ यहाँबाट उकालो नगएर जाम त हो, यहाँबाट उकालो यो सिङ्गाम हस्पिटल भयो नि, त्यहाँदेखि उकालो टक्कै जानु पऱ्यो। यहाँ त भर्खर आइपुग्दैछ पानी, डुङ्गो मात्रै रहेछ यहाँनिर, हेर्नु नि छिटाउँदैछ मात्रै पानी, त्यस्तो गरम थियो होला माथि माथि चाहिँ। अब सोच्नु नि तपाईँ माथि अघि आएको भए चाहिँ म मोड्थेँ रहेछ, यहाँ चाहिँ फेरि ल यहाँ सुरु भयो पानी। भाइले बिस्तारी आइज माइलो भन्दै यही कारणले चाहिँ पानी पड्केर, किनभने गरम हुन्छ नि गाइस, एकदम बेसी गरम हुन्छ, एकदमै एकदमै बेसी गरम चाहिँ, म त्यसै त गरम छर्नु सक्दिनँ हो। माथिबाट गाडी आउँदैछ एउटा, फेरि अब यहाँ चाहिँ छ डेन्जर बाटो गाइस, यो बाटो काट्यो भने चाहिँ सकियो, पुग्यो भन्दा भयो, मलाई यो बाटोमा साइको लाग्छ नि गाइस, जहिले पनि गाडी कुदाउनु चाहिँ पानी गाडी हुन्छ नि क्या, स्किट खान्छ यहाँनिर चाहिँ, पुरानो पुरानो भ्यानहरू आयो भने रड्डी हुन्छ नि, माथिबाट गाडी आइदियो भने कस्तो राम्रो हुन्छ नि, हुँदो जान्छ गाडी, हेर्नु नि अड्क्यो कि यहाँ अड्क्यो नि, यहाँ अड्क्यो हुन्छ फेरि झन् अड्केन, हे भगवान् विश्वकर्मा बाबा जय चिरञ्जी। हेर्नु त यस्तो जान्छ स्किप भयो गाडी, कति एक हप्ता कुद्ने गाडी त यति के अरे गएर गएको यहाँ त अरे टायर त लगस, मासु सासु पनि किन्यो, यो मासु चाहिँ माथि भाउजूहरूलाई नि यसो बिचरा आशा गर्छ होइन, के कसरी के ल्याइदिउँ भनेको, अब बस्तीमा आएको मासु र भात त के दामी हुन्थ्यो होइन, मासु भात ल्याइदिएको नि, यहाँ पनि पानी चढ्क्यो, यहाँ पानी चढ्यो तर आज चाहिँ शीतलमा आइभयो, शीतलमा गयो हुने रहेछ, बल्ल हो बल्ल आइपुग्यो नि, त्यो बिचमा चाहिँ अलिकति एक किलोमिटर चाहिँ अफ रोडिङ थियो गाइस, खतरा अफ रोडिङ यस्तो हुन्थ्यो त्यो, मैले तपाईँहरूलाई देखाएको हो नि मेरो टाउको चाहिँ हो, अफ रोडिङ थियो भयो हो, यहाँ मेरो साथी छ कि भन्नु छ कि छैन, मित्र छैन होला मित्रलाई गाइस, अब चाहिँ आइपुग्यो हेर्नु पानी कस्तो डरले पर्दै रहेछ यहाँ पनि हो गाइस, अब चाहिँ घर चाहिँ आइपुग्यो, घर चाहिँ यस्तो भएको रहेछ भने त हो, बाबा चाहिँ त्यहाँ छौ आइज भनेर बाबाले यहाँनिर माथि छौ लगाइस, अब चाहिँ यहाँ आइपुग्यो हो, खिड्की नाप्यो खिड्की ए ल ल ल पहिला चाहिँ म तपाईँ खिड्कीको मेजरमेन्ट उठाउनु पऱ्यो, कतिवटा खिड्की छ बाबा, सातवटा खिड्कीको मेजरमेन्ट उठाउनु पऱ्यो, किनभने खिड्की लाउने होला हामी एल्मुनियमको लाउने कि यहाँनिर, अन्त तपाईँको त्यसलाई मेजरमेन्ट पठाउनु पर्ने गाइस, खिड्कीको मेजरमेन्ट पनि भयो, यस्तो खिड्की चाहिँ तपाईँको सातवटा रहेछ, यो ग्राउन्ड फ्लोरदेखि म गर्दाखेरि लिएर सातवटा भयो, एउटा दुईवटा माथि पाँचवटा छ होइन, टोइलेट घर हुना लिएर यहाँ त काठ लगाएको छ, काठको त काठकै भइहाल्छ, अन्त यहाँनिर चाहिँ यस्तो छ, बाहिरबाट म तपाईँलाई झलक देखाइदिन्छु वरिपरि है, यहाँ चाहिँ यस्तो भएको छ, यहाँ त्यसो यो माथि डल्लै सकिसक्यो, अन्त यता पछाडि पनि भन्दै थियो होइन, पछाडि पनि सकेछ गाइस, प्लास्टर पछाडि पनि सकेछ, सबै सकेछ, अब कम्प्लिट भइसकेछ यहाँ नै मिस हो लगाइस, बाहिरबाट पनि देखेँ होइन, बाहिर चाहिँ डल्लै कम्प्लिट भइसक्यो, अब चाहिँ हामीले खिड्की हाल्छौँ, मैले त पाइपको लागि बोलाएको थिएँ कि गाइस प्रवीणलाई, प्रवीण तर सिङ्दाम बजारमा छ अरे हो, अब आज चाहिँ हुँदैन रहेछ, एक दिन बसेर बिचमा अरे पाइपहरू डल्लै मेजरमेन्ट गरेर लानुपर्नेछ, त्यो दिन डल्लै त भइसक्यो अब, तर कसम भने गाइस एउटा हामी त्यो जग्गामा जन्मिएर होइन, त हामीले त के भन्नु, पदमले चाहिँ यतिको चाहिँ गरेको हो गाइस होइन, खुसी पनि लाग्छ क्या मेरो भाइप्रति होइन, एकदम मलाई त एकदम खुसी लाग्दैछ यो, त्यसले देखेको सपना चाहिँ पुरा भयो गाइस, घर बनाउँछु भन्थ्यो होइन आमाको सपना पुरा गर्यो त्यसले, त्यसले सपना पुरा गर्यो, अब हामी तिनजना दाजुभाइले चाहिँ केही गर्नु पनि छैछ र फ्युचरमा हामी पनि गर्नेछ, र गाइस पदमलाई त्यतिकै सपोर्ट र माया गरिदिनुहोस् है, आउनु दिनमा त्यो च्यानल त ब्यान भएन, पदम त छ नि त होइन गाइस, तपाईँहरूले त्यसै माया गर्नुहुँदैछ, झन् राम्रो काम राम्रो भगवान्ले जे गर्छ राम्रोको लागि गर्छ भने त्यो ठिकै हो, अब यो मुभी पनि खेल्दैछ होइन गाइस, अब मुभी पनि राम्रो छ, अब तपाईँहरूले सपोर्ट गऱ्यो भने अझै राम्रो अपर्च्युनिटी पाउँछ कि होइन,
अब जेसु कि होस् गाइस म त एकदम खुसी लाग्छ कि अब आफ्नो भाइहरूले यसो गर्दाखेरि आजको दिनमा पदम चाहिँ मेरो भाइ हो भने म हक्कले भन्नु खोज्छु कि गाइस त्यो चाहिँ दामी हो पैसा नहोस् होइन पैसा रुपियाँ नहोस् र हाम्रो त्यो फ्यामिलीको साथ के हो त्यो चाहिँ कहिले छुट्दैन गाइस त्यही हो र तपाईँहरूको आशीर्वाद पनि दिनुहोस् है गाइस यतिकै आउँदो दिनमा अझै राम्रो राम्रो काम गरोस् है पदमले मैले सबैले तपाईँहरूको पनि राम्रो होस् है नाग पञ्चाउन पनि लागेछ अब पर्सि जन्माष्टमी हो सबै त भइसक्यो कम्प्लिट अब बाँचेको छ पेन्ट गर्नु यो दाहिलो खिड्की तपाईँको अन्त वाइरिङ प्लम्बरिङको काम त्यति हो हिसाबमा डल्लै त भइसकेको छ गाइस अब यति बाँचेको रहेछ यो पाटा चाहिँ अलिकति बाँचेको रहेछ त्यो माथि एकदम डल्लै भइसकेको छ यहाँ चाहिँ फेरि के गर्दैछ पेमेन्ट भयो पेमेन्ट भयो हुँदो रहेछ नि यहाँ चाहिँ पेमेन्ट भयो खिड्कीको चाहिँ भइ गाइस तर खिड्की चाहिँ तपाईँको कुटी सुटी लगाएर प्लास्टिक उयो गरेर हो नि त अब हामीले रङ लगाउनु बेला भएछ रङ लगाएर चाहिँ त्यहाँबाट खिड्कीको माग्नुपर्ने रहेछ अब रङको काम सुरु गर्नुपर्ने रहेछ अब के देखाउनु गाइस डल्लै त भइसकेको छ यहाँ अलिकति बाँचेको छ बाहिरको छ यति रहेछ यो यो दुई दिनहरूको काम हो यहाँ चाहिँ अब चाहिँ माडामाडै गर्नुपर्ने रहेछ सकेछ अब सबै सकेछ रुमहरू पनि कम्प्लिट त भइसकेको छ अब माथिहरू के गरेछ ए गाइस यस्तो भएको छ गाइस भएको छ अन्त सबै सक्यो लास्टमा गएर अन्तमा चाहिँ यहाँ तुङ्गिने रहेछ अब यो चाहिँ अहिले अलिक दिन राख्ने हामी हो तलको चाहिँ फिनिसिङ गरिहाल्ने गाइस अब अलमोस्ट फिनिसिङ भइसकेको छ भनौँ न अब सबै त सक्यो हेर्नुहोस् हो ए यो चाहिँ राम्रो गरेछ है पन खाइसक डल्लै काटहरू चाहिँ किन काम लाग्छ नि यो सर्टिङको काम पछि यो पछि फेरि माथि थप्नु परेन पैसा कमाएर भक्कु यति यति पैसा कमाएर है यो गाइस यति चाहिँ भइसक्यो गाइस तपाईँहरूको आशीर्वाद तपाईँहरूको मायाको फल चाहिँ अनि पदामको मेहनत त्यो रङ ल्याएको गाइस यति चाहिँ भइसकेको छ है अन्त अब यहाँ इटा अस्ति इटा ल्याएको थिएन श्याम श्याम इटा ल्याएको थिएन अस्ति यहाँ कि सक्यो इटा इटा ल्याएको थिएन इटा ए छ त है इटा त्यो त यहाँ छोडिदिइहाल्नु ल यतापट्टि अँ यो यो यही यसको लागि ल्याएको है ए यो अगाडिको बारको लागि कि यो यो त बार छ यो यो ए यो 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 कोठाको लागि ल्याएको थियो इटा अँ ए यो बार र त्यो बारको अगाडिको यो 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 बार यसको लागि ए यसको लागि मात्रै हो ए ल ल ल यो त बुढा नि यहाँ यो त पछि गर्दा पनि भयो नि त है सही छ यो त्यो यता त के कति के पस्छ मैला है यो हावा हाल्ने हावा आउने पनि चाहियो नि त यो त है दिनमा त्यो तल सक्यो भने अर्को दिन चाहिँ यो त्यहाँबाट फ्लोरिङ गर्ने है फ्लोरिङहरू गरिसकेर पेन्टहरू गरौँ होइन सबै सकेर है झमेला हुँदैन नि पछिको बाटो त्यो ल गयो ल गाइस अब पुट्टी लगाउनु पर्ने रहेछ पेन्ट गर्नुपर्ने रहेछ त्यहाँबाट मात्रै फ्लोरिङ फ्लोरिङ अब यिनीहरूको त्यो दिनमा तपाईँको यो पाटा सक्छ अरे हो राम्रो मोटामोटी अर्को हप्तामा यो डल्लै सक्ने रहेछ गाइस फ्लोरिङ स्लोरिङ गिटी बलुवा हेर्नुपर्छ गिटी बलुवा पनि रहेछ अब पहिला पेन्ट गर्नुपर्ने रहेछ हो पेन्टको काम किट्याङ किट्याङ गरिदिइहाल्नुपर्छ टोइलेट बाथरुमको काम पनि ट्याङ किट्याङ गरिदिइहाल्नुपर्ने रहेछ हो गाइस त्यहाँबाट होबे खेला होबे त्यहाँबाट चाहिँ अब हामी चाहिँ भनेको गाइस अब अर्का काम त्यत्रो त्यत्रो रेन्ट दिने किन बस्नु होइन आफ्नो भन्ने आफ्नै हो होइन यो चाहिँ कम्प्लिट गरेर हामी सरौँ भनेर नि अन्त यहाँनिर चाहिँ डब्बुको प्रब्लम थियो डब्बु त घर त मोटामोटी सक्दै पो गएछ सबै पैसा भित्रिएन त्यो पुट्टी मागिरहेछ टोइलेट बाथरुमले अब सबै मागिरहेको छ अब हामी दुईजना चाहिँ लागौँ है लगाइस अब बाबाको के लानु पर्यो लुगा फाटा मासु ल्याइदिएको जुत्ता बाबालाई दाजु भाउजू उनीहरूको लागि ल्याइदिएको
लगाएस अब बहु छोरा बिस्तारै बिस्तारै लाग्दै घर पनि देखिहाल्नु भयो है कस्तो भएछ है अब त अलमोस्ट सकिसक्यो भन्नु नि गाइस अब चाहिँ गाइस यहाँ पनि भाउजूले चिल्लो बनाइरहेको रहेछ भाइ गाइस त सुनसानै हुन्छ नि ऊ हेर्नु रहेछ लादेनले लादेन के भन्नु हामी बेसै छैन पिच्छे छोरा चाहिँले कोठेबारी पनि बनाएछ मजाले अब चाहिँ म ब्याक टु ब्याक आउनु पर्ने रहेछ गाइस गाइस यहाँ बस्तीमा आयो भने चाहिँ रातो चिया खाइ हुन्छ नि त हो फेरि यो रातो चाहिँ थिराक्स भन्छ फेरि के थिरा छ नि यो चाहिँ लाल चाय लाल चाय अब बाबु चाहिँ त्यहाँबाट रेला के अरे लुगासुगा फेर्दैछ चुल्हा पनि देखाइदिनुहोस् त्यो भाउजूलाई कता गयो बाबालाई रेडी बनाउँदैछ त्यहाँनिर बाबालाई माया गर्छ नि भाउजूले ल भाउजू ओ हजुर ल ग ल बाई बाई ल ब चल छिटिक छिटिकै लामा साहब पनि जाने अरे लामा साहब जाने भन्छ लोके त हामी लोकेर गएको ल तपाईँको बुढा लै लु बाबा पनि हिँड्यो आज चाहिँ ठिक टाइममा आएछ यो टाइममा आउँछ अब सधैँ हो शीतल शीतली हुने रहेछ नि शीतली बुढोको ब्यागसँग बोकेर चाहिँ अब लाग्नुपर्छ भाउ छोरा फेरि अञ्जलीले उयो पनि के अरे दुध पनि ल्याइदियो भनेको छ अन्त दुध पनि लिएर जानुपर्छ ल गाइस अब चाहिँ लागेको बाबाले बल माग्दा माग्दा पुग्दैछ अरे ल बल मागिरहनु है ल अब चाहिँ हामी लाग्नुपर्छ बाबा लामा साहब चाहिँ तल पैसा दिनु गएको अरे यहाँको पनि पैसा दिएर पैसा बाँड्दै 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 जानु पऱ्यो नि अब चाहिँ भएको होला सब कतिर दिएर ल लगाइस अब चाहिँ हामी लाग्यौँ भाउ छोरा रात पनि पऱ्यो लगाए सबै काम भयो दुध थियो है अब चाहिँ सिधै भयो घरतिर लागौँ है एकदम लगाइस अब चाहिँ घरतिरै गएर भेट्यौँ मलाई किन भन्दा पनि अन्धकार भयो नि त अब सिधै घरमै गएर आरामले है जय हो भगवान् आइपुग्यो घर घर चाहिँ आइपुग्यो गाई भाउ छोरा चाहिँ रात पऱ्यो है ल के कसो कुकुरको कुरकुरे बोक्नु पऱ्यो अहिले गेट पास अब दाइलो खोल्छु भइला चाहिँ म आजको काम चाहिँ सकेर तपाईँलाई घर टुर पनि गराएँ यस बाबाको चाहिँ निक्ल्यो अब म पनि निक्लिनु पर्छ भोक लागेको छ एकदमै डरलाग्दो पाराले घर चाहिँ आइपुग्यो कि सुँगुर खुट्टा राखिदिएको छ मलाई ओ लादुत छो भन्दै अरे तेरिका वेलकम वेलकम होम डियर भन यहाँ छ आया आया डाइले डाइ हो नै गएछ अब फाइनली घर आइपुगेँ भाउजू किचन के गर्छ ग्यास बालिहालौँ न भोकले मर्न हालेको छु डिसेस पानी आयो बत्तिस नम्बरको जाममा त्यति गएर निक्लेको त म माथि गयो नि त्यसरी आएको छङ्गु हिजोको मडौमा यो गाडी कहिले आएको अघि आएको घर चाहिँ अब त उयो गर्नुपर्छ अरे हौ यता सुनाइदिइहाल्नु पऱ्यो नि खिड्कीभन्दा अगाडि त पुटिन पो गर्नुपर्छ रहेछ त लगाएँ सबै भयो पास बिल पास सिल्पा सब पास सुँगुरको खुट्टाको मासु र भात डङ्की डङ लाउँछु ससुरा बढीको गफ चल्दैछ घरकै चल्दा र आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो है मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् केही गल्ती भने मलाई माफ गरिदिनुहोस् भोलि बिहान फेरि नयाँ जसो नयाँ मन लिएर आउँछु बाई बाई।